किन रोकिरहन्छ बार बार सकिगनी? कहिलेबाट पुनः प्रसारण हुन्छ त सकिगनी? के अब प्रसारण हुने सकिगनीमा मुन्नीलाई देख्न पाइन्छ कि पाइँदैन होला? दर्शक महानुभावहरू नमस्कार, स्वागत छ तपाईँलाई ट्रेन्डिङ टपिक नेपाली युट्युब च्यानलमा। आज म नेपाली टेलिसिरियल जगतको एक उत्कृष्ट हाँस्य टेलिसिरियल सकिगनीको बारेमा केही अपडेटहरू र केही रोचक तथ्यहरू लिएर उपस्थित भइसकेको छु। दोस्रो चरणको कोभिड महामारीसँगै यो सिरियलको निर्माण र प्रसारण केही समयको लागि बन्द भएको त हामी सबैलाई अवगत नै छ। आशा छ छिटै नै सकिगनी सिरियल पुनः प्रसारण हुन थाल्नेछ। ढिला नगरी आजको टपिकलाई सुरु गरौँ। सुरु गरौँ पहिलो अपडेटबाट। सकिगनी कार्यक्रमका लेखक र निर्देशक अर्जुन घिमिरेकी महमतामय आमालाई मस्तिष्क घाट भई ग्रिन सिटी अस्पतालको भेन्टिलेटरमा राखिएको छ। उहाँको अवस्था एकदमै गम्भीर रहेको छ। उहाँलाई हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। त्यसै गरी अर्को अपडेट रहेको छ सकिगनीको कलाकार प्रियाना आचार्य मुन्नीको बारेमा। बेलायतबाट करिब 3 वर्ष अगाडि नेपाल आउनुभएकी प्रियाना आचार्य मुन्नी बनिएर पुनः बेलायत फर्किनु भएको छ। भद्रगोल हुँदै सकिगनीबाट आफूलाई मुन्नी बनाएर धेरै दर्शकको मन जित्न सफल उहाँ पुनः बेलायत फर्कनु भएको हो। उहाँको परिवार बेलायतमा नै बस्नुहुन्छ। उहाँले बेलायत फर्किने क्रममा आफ्नो सामाजिक सञ्जालमा बेलायतबाट करिब 3 वर्ष पहिले नेपाल आउँदा म प्रियाना आचार्य मात्र थिएँ, आज गर्वको साथ नाट्यश्वरीको प्रसाद र हजुरहरूको कारण मुन्नी भएर बेलायत फर्किँदैछु, अपार माया र साथको लागि नमन, जय नेपाल जय नाट्यश्वरी भन्दै स्ट्याटस लेख्नु भएको छ। अब हामीले उहाँलाई सकिगनीमा देख्न पाउने छैनौँ। यही भिडियो मार्फत उहाँको उज्जवल भविष्यको कामना गर्दछौँ। त्यसै गरी अर्को अपडेट रहेको छ कमलमणि नेपाल खुप्पीको बाउको बारेमा। कमलमणि नेपालले केही समय अघि गर्नुभएको कोरोना परीक्षणमा उहाँलाई कोरोना पोजिटिभ देखिएको थियो, तर हाल उहाँले 17-18 दिनको आइसोलेसनपछि कोरोनालाई जित्न सफल हुनु भइसकेको छ। उहाँलाई उच्च स्वास्थ्य लाभको कामना गर्दछौँ। त्यसै गरी कुरा गरौँ मधुसूदन पाठक सितेबाको बारेमा। उहाँ अहिले उहाँको सितेबा ग्रुप अफ कम्पनीमा व्यस्त हुनुहुन्छ। सितेबा ग्रुप अफ कम्पनीद्वारा सितेबा आर्गानिक कृषि फर्म र सितेबा मार्ट सञ्चालनमा छन्। सितेबा ग्रुप अफ कम्पनीद्वारा सञ्चालित सितेबा आर्गानिक कृषि फर्मबाट मौसम अनुसारका तरकारी, फलफुल, मासु लगायतका आर्गानिक खाद्य पदार्थहरू उत्पादन हुन्छन्। काठमाडौँ टोखामा रहेका यस फर्मबाट आर्गानिक तरकारी र फलफुल घरबाटै अर्डर पनि गरी होम डेलिभरी लिन सकिन्छ। त्यसै गरी सितेबा मार्टबाट सम्पूर्ण सामानहरू सुलभ र सुपथ मूल्यमा लिन सकिन्छ, साथै होम डेलिभरीको व्यवस्था समेत रहेको छ। त्यसै गरी कुरा गरौँ कुमार कट्टेल जिग्रीको बारेमा। कुमार कट्टेल अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण कार्यमा व्यस्त हुनुहुन्छ, साथै उहाँहरूको टिम कोभिड महामारीको समयमा राहत वितरण गर्ने कार्यक्रममा समेत व्यस्त हुनुहुन्छ। अब कुरा गरौँ किन रोकिन्छ बार बार सकिगनी सिरियल भन्ने बारे। सकिगनीको सुटिङ काभ्रे प्लान्चोकमा हुने गर्छ। सकिगनीको क्रु मेम्बरको टिम ठुलो रहेको छ। ठुलो टिमको साथमा सुटिङ गर्न त्यति टाढा जान असम्भव छ, साथै टिम मेम्बरहरू धेरै ठाउँमा घुलमिल भइरहनु पर्नाले सुटिङ क्षेत्र समेत जोखिममा रहन्छ। त्यसैले सकिगनीको छायाङ्कन गर्न टिम असमर्थ भएको कारण यो सिरियल रोकिने गर्छ। आशा गरौँ छिटै नै यो सिरियल प्रसारण हुनेछ। दर्शक महानुभावहरू, यी त थिए सकिगनीसँग सम्बन्धित केही अपडेटहरू। अब भने म सकिगनी टिम मेम्बर र सकिगनीसँग सम्बन्धित केही रोचक तथ्यहरूको बारेमा जानकारी दिनेछु जुन तपाईँलाई थाहा नहुन सक्छ। नम्बर 1, सकिगनीका लेखक र निर्देशक अर्जुन घिमिरे एकदम चर्चित कलाकार हुनुहुन्छ। उहाँको जन्म नुवाकोटमा भएको हो। उहाँको अननोन फ्याक्टको कुरा गर्नुपर्दा उहाँले सिस्नो पानी झ्याममा सिरियलमा 30 लाख रुपियाँ घाटा बेहोर्नु परेको थियो। नम्बर 2, हामीले सकिगनीको नाम दिँदादेखि नै यी दुईजना अर्जुन घिमिरे र प्रकाश पुञ्ज दाजुभाइ हुनुहुन्छ। अब तपाईँहरूको मनमा पुञ्ज र घिमिरे कसरी दाजुभाइ भन्ने लागिरहेको होला? पुञ्ज उहाँको थर होइन, निकनेम हो। के तपाईँहरूलाई यो कुरा पहिले थाहा थियो? कमेन्ट गर्नुहोला। नम्बर 3, सकिगनी सिजन 2 का एपिसोडहरूमध्ये सबैभन्दा बढी भ्युज गएको एपिसोड 14 हो, जसमा 5.1 मिलियन भ्युज गएको छ। दर्शक महानुभावहरू, यी त थिए सकिगनीसँग सम्बन्धित केही विशेष अपडेटहरू र केही रोचक तथ्यहरू। सकिगनी सिरियल चाँडै नै हेर्न को आतुर हुनुहुन्छ? कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक र सेयर गर्न नबिर्सिनुहोला। साथै आगामी दिनमा यस्तै अपडेटहरू तथा रोचक र जानकारीमूलक भिडियो हेर्न यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। छिटै नै नयाँ रोचक जानकारीमूलक भिडियो लिएर फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। बाई बाई।